एक्कासी ढोकाबाट भित्र छिरेर बुवाले हम्बरले हान्न सुरु गर्यो एउटाले अनि अर्कोले चाहिँ त्यहीबाट त्यो बाँसको चिरपड लट्ठीहरू ल्याए थिए त्यसले दुईजनाले बुवाले एक्कासी सुती राखेको अवस्थामा हान्न सुरु गरे अनि किन यस्तो गरेको दाइ के किन भनेर म जुर्को उठेर नहान्नु किन हानिराख्नु भएको छ भन्दाखेरि तिनीहरूले मलाई पनि कुट्न सुरु गरे यो घटना त्यही ओपेन र घरतीले नै बनाएको हो दर्शकबिन पछिल्लो समय रुकुम पूर्वमा एउटा घटना घटेको छ जुन एकजना व्यक्तिलाई घरमा बसेको अवस्थामा दुई चारजना मानिसहरू आएर कुटपिट गरेका थिए र यो घटना कसरी भयो यसको विषयमा थप कुराकानी गर्नका लागि हामीसँग त्यो पीडित परिवार हुनुहुन्छ यो घटना कसरी भयो यस विषयमा पीडित परिवारसँग केही कुराकानी गर्छौँ हामी यो घटना कसरी भयो र कहिले भयो यो घटना कार्तिक 29 गते राति 8 बजेभन्दा पछाडिको घटना हो त्यतिखेर बुवा आमा र मेरो बच्चा अनि म घरमै बस खाना खाएर बसिरहेको थिएँ अनि मैले भान्सा सफा गरिराखेको अवस्थामा बाहिरबाट दुईजना मास्क लगाएको मान्छेहरू आएर त्यहाँ जाँड रक्सी सोध्ने काम भयो अनि मैले छैन भनिसकेपछि तिनीहरूले बुवालाई खै भनेर सोध्यो अनि बुवा भित्री हुनुहुन्छ बिरामी हुनुहुन्छ भनिसकेपछि उनीहरूले त्यसो भएपछि बुवाले त दालचिनीको व्यापार गर्नुहुन्छ अरे भन्ने कुरा गरे अनि होइन त्यो त यो दालचिनी त त्यो समाज यहाँको समाजले हो व्यापार गरे पनि जे गरे पनि यो हाम्रो बुवालाई थाहा हुँदैन भनिसकेपछि उनीहरूले मलाई पानी मागे अनि मैले भित्रबाट गएर पानी लिएर दिएँ पानी लिएर दिइसकेपछि उनीहरू पानी खाँदा पनि तलतिर फर्केर खाएँ अनि मास्क लगाएर फेरि मलाई त्यो पानीको भाँडा दिए अनि त्यसपछि मैले भने तपाईँहरूको घर कहाँ हो त भन्दाखेरि उनीहरूले हाम्रो घर डोल्पा हो भने अनि त्यसपछि उनीहरू त्यही कुरा भइसकेपछि पसलको मान्छेहरूले पनि सोधेको थियो छैन भनिसकेपछि उनीहरू त्यहाँदेखि लगत्तै निस्केर त्यो हाम्रो घरभन्दा उतापट्टिबाट तलतिर गए अनि तलतिर गइसकेपछि हामीहरू अलिकति के हुन् को हुन् यस्तो नौलो खालको मान्छे छन् किन सोधिहालौँ रातमा आएर भन्ने भयो आमासँग कुरा गरिराख्यौँ बुवा चाहिँ बिरामी भएर खातमा पल्टिराख्नु भएको थियो अनि त्यो भइसकेपछि त्यसको 5 मिनट लगत्तै आएर बास बस्नु पऱ्यो भन्यो अनि भित्र मैले कुचो लगाइराखेको थिएँ अनि बास बस्नु पऱ्यो भन्ने बित्तिकै मलाई कस्तो शङ्का लाग्यो अनि जुरुको उठ्ने बित्तिकै 81 ढोकाबाट भित्र छिरेर बुवालाई हम्बरले हान्न सुरु गर्यो एउटाले अनि अर्कोले चाहिँ त्यहीबाट त्यो बाँसको चिरपड लट्ठीहरू ल्याएको थिएँ त्यसले दुईजनाले बुवालाई 81 सुतिराखेको अवस्थामा हान्न सुरु गरे अनि किन यस्तो गरेको दाइ के किन भनेर म जुर्को उठेर नहान्नु किन हानिराख्नु भएको छ भन्दाखेरि तिनीहरूले मलाई पनि पिट्न सुरु गरे अनि तिनीहरूले मलाई पिटिराखे अनि बुवाले जतिपल्ट हान्न खोज्थ्यो उठेर मैले लट्ठी खोज्ने कोसिस गरेँ तर त्यो पछाडि एउटाले लट्ठीले भित्र आमा र मलाई हान्न सुरु गरेँ घारेपट्टि बुवाले चाहिँ ढिलो एउटाले हम्बरले हानिराख्यो अनि त्यो भइसकेपछि म छुटाउने अवस्था थिएन त्यहाँ छुटाउन सक्दैन थिएँ अनि म निस्किएर बाहिर जाने कोसिस गर्दाखेरि त्यसले ढोकाबाट भित्र नै धकलेर मलाई पछार्दै हान्दै गऱ्यो अनि जतिपल्ट दुईचोटि निस्किने कोसिस गरेँ दुईचोटि नै त्यसले मलाई कपालबाट तानेर पछार्दै कुटिराख्यो अनि पछाडि एकचोटि जबरजस्ती निस्किएँ अनि निस्किसकेपछि त्यहाँ बाहिर गएर म चिच्याउन थालेँ अनि बेसरी चिच्याएँ अनि घार गुहार मागेँ अनि त्योभन्दा पछाडि फेरि आँगनमा निस्किएँ आँगनमा निस्किने क्रममा हाम्रो घरभन्दा तल आँगनपट्टिमा एउटाले चाहिँ बाँसको चिरपट लिएर उभिरहेको रहेछ म निस्किने बित्तिकै मेरो टाउकोमा त्यसले बाँसको चिरपटले प्रहार गर्यो अनि त्यसपछि म त्यहीँ नै उमा झुजेर त्यही अलिकति मलाई गाह्रो भएर म त्यहाँ ढलेँ अनि उठेर फेरि पनि चिच्याइराखेको छु उठेर फेरि जान्छु भन्ने कोसिस गरिरहेको छु फेरि पनि अर्कोचोटि हानिसकेपछि म त्यहाँदेखि पल्टिदी तल गएर मेरो हाम्रो घरभन्दा तलतिर एउटा घर छ त्यो घरभन्दा तलतिर त्यो घरमा घरको तलतिर गएर यसरी हार गुहार मागेँ चिच्याएँ त्यसको आगो त्यो मेरो घरभन्दा तलपट्टिको घरमा चिच्याइराखेको थिएँ अब त्यसपछि कोही पनि ऊ भएन निस्किएनन् ननिस्किसकेपछि मैले त्यहाँ मोबाइल थियो मसँग अनि पुलिसलाई फोन गरेँ मेरो घरमा बुवाले यसरी कुटपिट भयो अज्ञात मान्छेहरू आएछ मास्क लगाएको मान्छेले पिटिरहेको छ भनेर लगत्तै मैले लगभग 15 मिनटपछि फोन गर्दाखेरि ल हामीहरू आउँछौँ भन्नुभयो त्यहाँदेखि पुलिसले अनि अब त्यही हो अलिकति आउन चाहिँ त्यहाँबाट सरासरी हिँड्यो भने आधा घन्टा जति लाग्छ तर आउन चाहिँ अब त्यही हो प्रक्रियागत तरिकाले आउँदाखेरि पुलिसहरू लगभग 1 घन्टामा आइसकेको थियो अनि आइसकेपछि बुवालाई त्यहाँ बुवाले गाह्रो भयो अलिकति बुवालाई रगतहरू धेरै बगे हुनाले बुवाले अलिकति होस हराउनु होला जस्तो भएको थियो अनि स्टेसर पनि त्यही पुलिस चौकीसँग हस्पिटल छ अनि त्यही भएर स्टेसरसँगै लिएर आएर बाथरुम पानी खुवाउँदै हामीहरूले हस्पिटल लगिसकेपछि त्यहाँ पुलिस केस भयो अनि बुवाको त्यहाँ
ताकाहरू लगाउने काम भयो अनि रगतहरू थाम्ने काम भयो तर बुवालाई अलिकति गाह्रो भयो अनि त्यो भइसकेपछि हामीहरूले बुवाले भोलिपल्ट त्यहाँ पुलिसमा निवेदन गरेर त्यहाँ चौकीमा निवेदन गरिसकेपछि हामीहरू भोलिपल्ट नै दिउँसो एक बजीतिर हामीले यता जिल्लातिर हिँड्यौँ अनि जिल्ला रुकुमकोटमा आइसकेपछि हामीहरूले त्यहाँ त्यो घटना गराउने व्यक्तिहरू हामीलाई कन्फर्मली थाहा थियो कि त्यही भएर तिनजना व्यक्तिको नाममा किटानी जाहेर दियौँ अनि किटानी जाहेर दिइसकेपछि हामी दुई गते एक गते किटानी जाहेर दियौँ अनि दुई गते चाहिँ हामी त्यहाँदेखि गोर्खा हस्पिटलमा बुवाले भर्ना गर्न लियौँ अनि गोर्खा हस्पिटलमा भर्ना गरिसकेपछि बुवाको लगभग पाँच छ दिनसम्म त्यहाँ उपचार भयो तर त्यहाँ गोर्खा हस्पिटलले यहाँ हुँदैन तपाईँहरूले काठमाडौँ लग्नुपर्छ भनिसकेपछि हामीहरूले यहाँ काठमाडौँको ट्रमा सेन्टर हस्पिटलमा लियौँ तपाईँले भर्खरै ती जुन अज्ञात समूह आएर हातपात गरेका थिए होइन ती व्यक्तिहरूलाई चाहिँ चिन्नुहुन्छ तपाईँले एकिन साथ भन्न सक्नुहुन्छ भन्नु तपाईँले त्यतिखेर उनीहरूलाई राम्रोसँग देख्नु भएको थियो तर त्यहाँ घटना घटाउन आउने मान्छे चाहिँ मास्क लगाएर आएको थियो पुरै शरीरमा कालो कपडाहरू लगाएर आएको थियो यही हो भनेर त चिन्न सकिँदैन तर त्यो घटना घटाउने मान्छेको पृष्ठभूमि चाहिँ हामी भन्न सक्छौँ कसरी तपाईँले शङ्का गर्नुभयो उहाँहरूलाई जसले कहिले घटना घटायो भन्दै हुनुहुन्छ त्यो के गरेको थियो भन्दा जस्तै हाम्रो बाबाको त्यही गाउँमा भएको एकजना त्यो उपेन्द्र भर्तीसँगै अर्को एकजना त्यही गाउँको चक्र भर्ती चामे अथवा उनीहरूले चयन भनेर चिन्छन् त्यो व्यक्तिले चाहिँ रुकुमकोटमा दुईवटा बाइकमा आएर बालुवा भन्ने ठाउँ छ त्यहाँ हाम्रो बाटोमा अनि त्यो बालुवा भन्ने ठाउँमा चाहिँ उनीहरूले अब हामीहरू कारवाही हुनु गर्न जाँदैछौँ हामीहरूको बारेमा बोल्नेहरूलाई कारवाही गर्न जाँदैछौँ भन्ने यस्ता कुराहरू बालुवा भन्ने ठाउँमा गर्दै अनि देवखोला भन्ने ठाउँमा गर्दै जामा बगरसम्म पुगेँ अनि त्यो पुगिसकेपछि त्यही साँझ राति बुवाको त्यो घटना भयो अनि त्यो चक्रघर्ती भन्ने त्यो तिहार नजिकै थियो यदि त्यो अपराधी होइन भने त्यो तिहार मान्न गएको थियो भनेपछि त्यहाँ गाउँमा जान्थ्यो नि त्यो फेरि लगत्तै भूमिगत छ अहिले अनि त्यो भइसकेपछि हामीहरूले त्यहाँ एउटा हाम्रो सामान्य न्युज निस्किएको थियो अब बुवामाथि कुटपिट भयो भन्ने न्युज निस्किसकेपछि प्रत्येक न्युजको उहरूमा रिप्लाई दिइरहेको छ कमेन्ट गरिरहेको छ अनि कमेन्टमा भएको रिप्लाई फर्काइरहेको छ उसले कमेन्ट चाहिँ के भनेर गरेको छ उसले हामीले यो काम गरेको होइन त्यतिकै आरोप लगाइएको छ शङ्काको घरमा आरोप सम्पादकलाई गाली गरेछ अनि त्यस्तो गरेको छ त्यसले चक्रवर्ती तपाईँले यत्तिकै शङ्काको भरमा नाम लिँदै माता फेरि ऊ दोषी हुन सक्छन् त्यस्ता के प्रुफहरू छन् के प्रमाणहरू छन् उसले यो घटना गराएकै हो भन्ने चाहिँ यो घटना त्यही उपेन्द्र भर्तीले नै बनाएको हो किनभनेपछि बुवा हाम्रो त्यहाँको अलिकति समाजसेवी भनेर चिनिनुहुन्छ बुवा चाहिँ पहिलाको प्रधान भनेर पनि चिनिनुहुन्छ अनि र सङ्कटकालमा पनि बुवालाई अहिले चाहिँ त्यही बुवा चाहिँ नेपाली काङ्ग्रेसको सक्रिय सदस्य पनि हुनुहुन्छ र ऊ चाहिँ त्यो घटना घटाउन पठाउने मान्छे उपेन्द्र भर्ती चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने संस्था छ मेरो अनि मेरो संस्था छ भनेर त्यो पहिला पनि गाउँमा विभिन्न किसिमको त्यस्तो हिंसात्मक कार्यहरू गरिराख्थ्यो अनि त्यहाँ गाउँमा गएर झन्डा हाल्ने कुटपिट गर्ने लुटपाट गर्ने मान्छेहरू लग्ने मेरो 100 जना 1,00,000 जना कोहरू छ मेरो सेनाहरू छ भन्ने डर दिने धम्क्याउने कसैबाट पैसाहरू दिने असुल्ने अनि त्यसपछि उसको बारेमा कोही केही बोल्यो भने यस्तो चौरोमा 2 जना केटाहरूले नाङ्गै पारेर यस्तो पुरा ढाडमा मरणसन्न हुने गरी कुट्ने त्यस्तो काम गरेको थियो त्योभन्दा पहिले पनि र बुवासँग पनि त्यस्तै अब बुवा मार्छु गाछु भन्दै धम्की दिइराखेको थियो धम्की दिने यसलाई मार्छु गाछु यसले यहाँ सबैलाई कन्भिन्सन गरिरहेछ भन्ने कुरा गरिरहेको थियो किनभने सबै त्यसको मेरो कन्भिन्समा हुनुपर्छ भन्ने उसको धारणा छ नि त त्यो गाउँको समाजहरू सबै मेरो अरिङमा हुनुपर्छ सबै मेरो कन्भिन्समा हुनुपर्छ भन्ने उसको धारणा छ त्यो धारणा अब त्यो गाउँले सबैले स्वीकार्दैन त्यसको अन्य त्यस्ता गतिविधि गर्दै हिँड्ने मान्छेको धारणा त अब सबैले रुचाउँदैन नि त अब नरुचाएपछि अब बुवाले अलि अग्रसर भएर केही कुराहरू यस्तो गलत बाटो जानुहुन्न यस्तो गर्नुहुन्न हामी राम्रो काममा हिँड्नुपर्छ राम्रो काम गर्नुपर्छ भनेर केही कुराहरू अब गाउँ समाजले सम्झायो भनेपछि त्यसलाई अपच्य भयो अब यसले गर्दाखेरि मलाई यहाँ यो यी गाउँका केटाहरूलाई मेरो अधीनमा ल्याउन दिएन भन्ने यस्ता भन्ने सोचेर
एकदम त्यसलाई मार्न पर्छ, यसलाई कसरी अन्त्य गर्ने, कसरी यदेखि समाजदेखि हटाउने, यो समाज कसरी कमजोर बनाउने भन्ने सुन्ने पहिलेदेखि भने पछाडि एउटा प्लानिङ गरेर चाहिँ तपाईँको बुवामाथि कुटपिट गरेर अहिले उपचारको क्रममा तपाईँको बुवाको निधन पनि भएको छ है। अनि तपाईँले अघि केही समय अगाडिको अप्रत्यक्ष कुराकानीमा भन्नुभएको थियो एउटा चिठी, पर्सनल नामबाट चिठी पनि पठाउने, चिठीमा धम्की, यस्ता कुराहरू गर्नुभएको थियो, के भएको थियो त्यो विषयमा बताइदिनुहोस्। त्यो बुवाले पहिला 52 सालमा त्यही पुलिस चौकी त्यहाँ बस्ने भनेर गइसकेपछि बुवा र त्यसको उपेन्द्र भर्तीको बुवाले सहमतिमा त्यहाँ जग्गा सट्टापट्टा गर्ने गर्नुभएको थियो, साथी भएको थियो। किनभने पुलिस चौकी बनाउनुको लागि पाइक पर्ने जग्गा चाहिँ उसको थियो र हाम्रो बुवालाई उसको घर नजिकैको घरसँगै नजिकै उसको जग्गासँग सटेको जग्गा चाहिँ त्यसलाई दिने सहमति गरिसकेपछि राजी खुसीका साथ बुवा र त्यसको बुवाले जग्गा साट्नु भएको थियो। अनि त्यो भइसकेपछि त्यही विषयमा मेरो बुवालाई मेरो म सानै थिएँ, मेरो बुवालाई झुक्काएर तैँले किन जग्गा साटिस्, जग्गा साट्न लगाइस्, तैँले मेरो बुवालाई झुक्काओस् भनेर दोष लाउँदै थियो। अनि त्यस्तो होइन, यदि त्यो तँलाई त्यही जग्गा चाहिन्छ भनेपछि अब त्यो जग्गा फिर्ता लग्छस् भनेपछि अब मिल्छ भनेपछि म फिर्ता पनि तँलाई दिन्छु भन्नुभयो। अनि मैले त्यसको हरकतहरू बिचबिचमा हामी बढी तनाव दिने केसम्म गरिनँ। अनि त्यही भएर मैले पुलिस त्यहाँको कसाबलाई योभन्दा 3-4 वर्ष अगाडि सोधेँ कि त्यो जग्गा चाहिँ उसलाई फिर्ता गर्न मिल्छ कि मिल्दैन, यदि मिल्छ भनेपछि त्यो हाम्रो जग्गा चाहिँ पुलिसले नै पा दिने, तर उसको जग्गा चाहिँ उसले नै दियो, एकदमै तनाव दिइराख्छ भन्ने कुरा गरिसकेपछि त त्यो त मिल्दैन भन्ने कुरा गर्नुभयो पुलिस प्रशासनले। पुलिस बसिसकेको हो, पुलिसको नाममा भइसकेको, त्यो जग्गा दिन मिल्दैन उसलाई फिर्ता भनिसकेपछि अब उपाय केही भएन, नभएपछि अब त्यो जग्गा तै खा त त्यही जग्गा खाइरहेछ, तेरो घरको पाइप पनि छ भनेर त्यसलाई त्यही खान त्यही खाइराख्या पनि छ, खाँदा खाँदै पनि त्यो जग्गा अझै मलाई हुनुपर्छ, त्यो जग्गा मेरो त्यो कसैले छुन पाउँदैन भनेर डर झन्डी, त्यसकै कारणले अब अलिकति वाद विवाद पनि भयो होइन त्यो बिचमा। अब उसले उसको र त्यो जग्गा मलाई हुनुपर्छ, मेरो जग्गा मलाई झुक्काएर, मेरो बुवालाई झुक्काएर यो जग्गा पहिला साटफेर गरिस् अनि भनेर त्यस्तै विषय लिएर अलिअलि वाद विवाद भयो पहिला, अनि त्यहाँदेखि त्यसकै विषय लिएर अनि यसलाई मार्छु काट्छु, यसलाई कसरी हटाउने हो, यो समाधि कसरी हटाउने, यो नभइदिएपछि मेरो रात चल्छ भन्ने त्यसको नेट भने पछाडि तपाईँको बुवामाथि चाहिँ उनीहरूले पहिलादेखि नै धम्काउने प्रयास गरिरहेका थिए र त्यही रिसिभ नै अहिले यतिखेर त्यही रिसिभका कारण चाहिँ बुवामाथि कुटपिट भएर यो बुवालाई चाहिँ यतिखेर अज्ञासम्मलाई पठाएर नै कुटपिट गरायो। त्योभन्दा पहिला पनि हाम्रो बारीको पलमहरू, सुन्तलाहरू, केराहरू फाँडिदिने काटिदिने एउटा बगैँचा थियो, बगैँचाहरू तर अहिले अब फोटा थियो योसँग, यो फोटा पनि त्यो मेमोरी भएर लक भएर अहिले त्यो छैन, त्यहाँ गाउँ समाजले गएर बुझ्दाखेरि हुन्छ, त्यो समाजले यो काटेको हो कि होइन भनेर त्यहाँ गाउँ समाजले गएर बुझ्दा पनि हुन्छ। केराहरू, केराको बारी पनि काटेको छ त्यहाँ, सुन्तलाहरूका अनि त्यो पलमका बोटहरू सबै काटेर